फेसबुकमा ट्यागिङ भन्ने अप्सन तपाईँहरू सुन्नुभएको होला अब यो ट्याग भन्ने अप्सनले हामीलाई धेरै नै हैरान पार्छ आजको यस भिडियो अन्तर्गत सा। म तपाईँहरूलाई फेसबुकको प्रोफाइल एन्ड ट्यागिङ अथवा ट्याग एन्ड एन्ड ट्यागिङ फ्युचरको बारेमा भन्छु सेटिङको बारेमा भन्छु जुन फेसबुक प्रयोगकर्ताले जान्नै पर्छ नमस्कार साथीहरू स्वागत छ तपाईँलाई मेरो यस च्यानल टेक्नोकेडीमा आजको यस भिडियोमा म तपाईँलाई फेसबुकको प्रोफाइल एन्ड ट्यागिङ फ्युचरको कम्प्लिट जानकारी दिन्छु ए टु जेड कुरा सिकाउँछु जस्तै कि तपाईँहरूलाई पनि कसैले नराम्रो कुराहरूमा ट्याग गरेर तपाईँको प्रोफाइलमा नङ्नो फोटोहरू जेपिडी फोर फोटोहरू ट्याग गरेर रा हैरान गरिरहेछ भने जस्ट तपाईँहरू यो भिडियोलाई अन्तिम समय हेर्नुहोस् यो सबै कुरा तपाईँहरू यदि आफ्नो फेसबुक प्रोफाइलमा गरिदिनु भयो भने कसैले पनि तपाईँले नराम्रो कुरा ट्याग गर्न सक्दैन र तपाईँहरूलाई कसैले केही कुरा ट्याग गरिरहेछ भने सर्वप्रथम तपाईँलाई एउटा नोटिफिकेसन जान्छ तपाईँ त्यसलाई रिभ्यू गर्नुहुन्छ त्यहाँनिर तपाईँहरू हेर्नुहुन्छ होइन यो कुरा ठिक छ यो मे यो मेरो टाइमलाइनमा आओस् तपाईँले एड गर्नुभयो भने अनि मात्र तपाईँको मा टाइम लाइनमा आउँछ यदि तपाईँलाई हाइड गरिदिनुभयो भने तपाईँको टाइम लाइनमा आउँदैन आउनुहोस् आजको यस भिडियोको टपिकतिर लाग्यो फेसबुकको टाइम लाइन एन्ड ट्यागिङ अथवा प्रोफाइल एन्ड ट्यागिङ जुन सेटिङ छ यदि तपाईँहरू आफ्नो फेसबुक आइडीमा गर्न चाहनुहुन्छ भने चा सर्वप्रथम तपाईँहरू आफ्नो फेसबुक एपलाई खोल्नुहोस् आफ्नो आइडीबाट लगइन भइहाल्नुहोस् त्यसपछि यो तिनवटा लाइन वर्क अप्सनमा जानुहोस् तल गएर तपाईँले यहाँनिर सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन हुन्छ यसमा क्लिक गर्नुहोस् त्यसपछि तल सेटिङ खोल्छ सेटिङमा जानुहोस् सेटिङमा गएर तपाईँ यहाँनिर तल गर्नुभयो भने यहाँनिर तपाईँलाई एउटा अप्सन पाउनुहुन्छ प्रोफाइल एन्ड ट्यागिङ भन्ने जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ प्रोफाइल एन्ड ट्यागिङ जस्ट यो अप्सनमा टच गर्नुभयो भने यसमा तपाईँहरूले तिनवटा अप्सन पाउनुहुन्छ पहिलो अप्सन रहेको छ भ्यू एन्ड सेयरिङ ट्यागिङ त्यसपछि रिभ्युइङ अब साथीहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ भ्यू एन्ड सेयरिङको पहिलो अप्सन रहेको छ हु क्यान पोस्ट अन योर प्रोफाइल तपाईँको प्रोफाइलमा कसले पोस्ट गर्न सक्छ यो साथीहरू तपाईँहरूले यहाँबाट गर्न सक्नुहुन्छ जस्तै कि तपाईँले यसलाई फ्रेन्डमा क्लिक गरिदिनु भयो भने तपाईँको फ्रेन्डले तपाईँको प्रोफाइलमा आएर केही कुरा पोस्ट गर्न सक्छ यदि तपाईँलाई अन्ली मि गरिदिनु भयो भने कसैले पनि तपाईँको प्रोफाइलमा आएर केही कुरा पोस्ट गर्न सक्दैन त्यसपछि यहाँनिर एउटा अप्सन रहेको छ हु क्यान सी वाट अदर पोस्ट अन योर प्रोफाइल यदि तपाईँको प्रोफाइलमा कसैले केही कुरा पोस्ट गर्यो भने त्यो तपाईँहरू कसलाई हेराउन चाहनुहुन्छ एभ्री चा। वानमा गरिदिनु भयो भने सबैले हेर्छ फ्रेन्ड अफ फ्रेन्डमा गरिदिनु भयो भने तपाईँको फ्रेन्ड लिस्टमा भएको साथीको साथीले मात्र हेर्छ फ्रेन्डमा क्लिक गरिदिनु भयो भने तपाईँको फे, फेस फ्रे फेसबुकको फ्रेन्डले मात्र हेर्छ एक्जेस्टिड फ्रेन्डमा क्लिक गरिदिनु भयो भने जस्तै कि तपाईँले चाहनुहुन्छ चा कि केही यस्ता व्यक्तिहरू छ तिनीहरूले तपाईँको फ्रेन्ड त्यो पोस्टलाई नहेरोस् यो अप्सनमा क्लिक गरेर जस्ट तपाईँहरू त्यो व्यक्तिहरूलाई चुज गरिहाल्नुभयो भने त्यो व्यक्तिहरूले तपाईँको त्यो पोस्टलाई हेर्न सक्दैन जस्तै चा कि तपाईँको प्रोफाइलमा तपाईँको आफन्तहरू होला र तपाईँको प्राय तपाईँको फ्रेन्ड लिस्टमा कसैले नराम्रो कुराहरू पोस्ट गरिदिन्छ जस त्यसलाई डिलिट पनि गर्न चाहनुहुन्न जस तपाईँहरू रा छान्नुहुन्छ कि त्यो त्यतिकै रहोस् तर केही मान्छेहरूले नहेरोस् यस्तो अवस्थामा यो अप्सनमा आएर तपाईँले त्यो मान्छेको नाम यसरी छानिदिनुहोस् त्यसलाई टिक गरिदिनु भयो भने जुन मान्छेलाई यहाँनिर छान्नुहुन्छ तिनीहरूलाई हेर्न सक्दैन यहाँबाट तपाईँले यो गर्न सक्नुहुन्छ त्यसपछि यो सिमोरमा क्लिक गर्नुभयो भने यहाँनिर एउटा अप्सन देखाउँछ स्पेसिफिक फ्रेन्ड यसमा क्लिक गरेर साथीहरू तपाईँहरूले चुज गर्न सक्नुहुन्छ जस्तै कि तपाईँले कुनै व्यक्तिलाई मात्रै हेर्न चाहनुहुन्छ तपाईँको ट्यामेन्टमा केही कुरा पोस्ट गऱ्यो कसैले तपाईँले चाहनुहुन्छ कि सात आठजना पाँच छजना मान्छेले मात्रै हेरोस् यो यो केसमा आएर तपाईँले यहाँबाट त्यो मान्छेको नाम छानिहाल्नुभयो भने तिनीहरूले मात्र हेर्न सक्छ त्यसपछि तल यहाँनिर एउटा अप्सन रहेको छ अनलिमीको तपाईँहरू चाहनुहुन्छ कि होइन कसैले नहेरोस् यो अवस्थामा आएर तपाईँले अनलिमी गरिदिनुभयो भने कसैले यहाँनिर तपाईँको त्यो कुरा हेर्दैन अब यो सेटिङमा आएर तपाईँहरू मजाले चेक गरोस् तपाईँलाई के राम्रो लाग्छ त्यो यहाँबाट गर्न सक्नुहुन्छ अब साथीहरू यहाँनिर म तपाईँहरूलाई त्यो त्यसो कुरा भन्छु अलाउ अदर टु सेयर पोस्ट टु देयर स्टोरी यो अप्सन आएर साथीहरू यसलाई तपाईँहरू अन राख्नुभयो भने यसले के हुन्छ भने कसैले पनि तपाईँको पोस्टलाई आफ्नो स्टोरीमा सेयर गर्न सक्छ यदि तपाईँहरू अलाउ गर्न चाहनुहुन्छ भने यस गर्नुहोस् अलाउ गर्न चाहनुहुन्न भने नो गर्नुहोस् यहाँबाट तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ तपाईँको पोस्टहरूलाई अरूले स्टोरीमा सेयर गर्न सक्छ त्यसपछि साथीहरू यहाँ रहेको छ रहेको छ मेन कुरा ट्यागिङ अब साथीहरू यो ट्यागिङ भन्ने जुन फिचर छ तपाईँलाई जान्न एकदमै धेरै जरुरी छ यो कुराहरू हु क्यान सी पोस्ट द्याट आर ट्याग इन अन युर प्रोफाइल तपाईँको प्रोफाइलमा यदि कसैले केही कुरा ट्याग गर्यो भने त्यो कसले हेर्छ यो अप्सनमा क्लिक गरेर तपाईँले यो कुरा चेक गर्न सक्नुहुन्छ एभ्री वान गरिदिनु भयो भने सबैले हेर्छ जस्तै कि कसैले तपाईँको ट्यामलाइनमा आएर केही कुरा ट्याग गरिदियो तपाईँको प्रोफाइलमा कसैले ट्याग गर्यो भने सबैले हेर्छ फ्रेन्ड अफ फ्रेन्डमा गरिदिनु भयो भने तपाईँको फ्रेन्ड लिस्टमा भएको फ्रेन्डको फ्रेन्डले मात्र हेर्न सक्छ फ्रेन्डमा क्लिक गरिदिनु भयो भने तपाईँको साथीले मात्र हेर्न सक्छ अथवा तपाईँले चाहनुहुन्छ कि केही मान्छेहरूलाई नदेखाउँछस् बाँकी सबैलाई देखाउँछस् यो अप्सनमा क्लिक गरेर मैले जुन अघि भने त्यो यो अप्सनमा आएर तपाईँले तिन चारजना मान्छेलाई चुज गरिहाल्नु जस्तो कि तपाईँको फ्यामिली मेम्बरमा कोही छ तपाईँले चाहनुहुन्छ होइन कसैले मलाई ट्याग गर्यो मेरो मेरो कुनै फोटोमा तिनीहरूले नहेरोस् यस्तो अवस्थामा आएर तपाईँले यो अप्सनमा क्लिक गरेर त्यो मान्छेलाई यसरी चुज गरिहाल्नुभयो भने त्यो मान्छेहरूले तपाईँको त्यो पोस्ट त्यो ट्याग हेर्न सक्दैन त्यसपछि सिम वर्डमा क्लिक गर्नुभयो भने सेम अर्को दुईटा अप्सन खुल्छ स्पेसिफिक फ्रेन्ड भन्ने यसमा क्लिक गरेर साथीहरू तपाईँले छान्न सक्नुहुन्छ यदि तपाईँले चाहनुहुन्छ चा। चा केही व्यक्तिहरूले मात्र हेरोस् दुई चारजना पाँचजना दसजनाले यस्तो अवस्थामा यो अप्सनमा आएर त्यो मान्छेलाई यसरी छानिहाल्नु भयो भने तिनीहरू तिनीहरूले मात्र हेर्छ अरू कसैले पनि हेर्न सक्दैन अथवा तपाईँले चाहनुहुन्छ चाहनुहुन्छ कसैले नहेरोस् ओन्ली मि गरिदिनु भयो भने कसैले हेर्न सक्दैन यो कुरा साथीहरू आएर तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ त्यसपछि साथीहरू यहाँनिर अर्को अप्सन रहेको छ वेन यु आर ट्यागिङ अ पोस्ट हु डु यु वान टु एयर दियर ओरियन्स अफ द पोस्ट इफ दे क्यान नट अलरेडी सिट यसमा साथीहरू यहाँनिर के भनिएको छ भने जस्तै कि कसैले तपाईँलाई कुनै पोस्टमा अथवा कुनै कमेन्टमा अथवा केही कुरामा तपाईँलाई ट्याग गर्यो भने त्यो कुरा तपाईँहरू कसलाई हेराउन चाहनुहुन्छ जस्तै कि यो अप्सनमा क्लिक गरेर यहाँनिर तपाईँलाई अन्ली मि गरिदिनु भयो भने त्यो ट्याग भएको कुरा तपाईँलाई मात्र थाहा हुन्छ यदि फ्रेन्ड गरिदिनु भयो भने कसैले तपाईँलाई कुनै पोस्टमा ट्याग गरेको छ भने त्यो तपाईँलाई पनि देखाउँछ जस्तै कि तपाईँले प्रोफाइलमा हेर्नुहुन्छ फलाना मान्छेले फलाना मान्छेलाई ट्याग गरेको छ जस ट्याम लाइनमा देखाउँछ यसलाई ओन्ली मी यो गरिदिनु भयो भने तपाईँलाई मात्र थाहा हुन्छ कि तपाईँलाई फलाना कुरामा कसैलाई ट्याग गरेको छ यदि फ्रेन्ड गरिदिनु भयो भने तपाईँको साथीभाइलाई पनि साथीभाइहरूलाई पनि देखाउँछ तपाईँ त्यो पोस्टमा ट्याग हुनुहुन्छ भनेर अब यो कहाँ के राख्न चाहनुहुन्छ चा। तपाईँले यहाँबाट त्यो गर्न सक्नुहुन्छ चा। त्यसपछि यहाँनिर म ब्याक गर्छु त्यसपछि यहाँनिर यहाँनिर एउटा अर्को अप्सन रहेको छ रिभ्युइङको अब यो साथीहरू उच्चारणमा अलिकति मेरो मिस्टेक हुन्छ धेरै तपाईँलाई थाहा नहोला मैले सबै भिडियोमा भन्छु त्यो म्यान होला यो रिभ्युङमा साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ फर्स्ट अप्सन रहेको छ रिभ्यु द्याट पिपुल एट टु योर पोस्ट बिफोर द ट्याग एपेयर अन फेसबुक यसमा साथीहरू यहाँनिर के हुन्छ भने कसैले तपाईँले फेसबुकमा अथवा कुनै पोस्टमा ट्याग गऱ्यो भने यसलाई यदि तपाईँले अन राख्नुभयो भने यसले के गर्छ भने तपाईँलाई एउटा नोटिफिकेसन देखाउँछ अब तपाईँहरूले त्यो कुरा हेर्नुहुन्छ हो यो फोटोमा म ट्याग छु यो फोटो राम्रो छ जेपिटी छैन तपाईँले त्यहाँनिर अलाउ गर्नुभयो भने मात्र तपाईँलाई त्यहाँनिर ट्याग हुन् तपाईँ त्यसमा ट्याग हुनुहुन्छ यदि तपाईँले यसलाई अफ गरेर राखिदिनु भयो भने डाइरेक्ट तपाईँहरू त्यहाँनिर ट्याग देखाउँछ तपाईँलाई तर यसलाई अन गरेर राख्नुभयो भने सर्वप्रथम तल तपाईँलाई एउटा नोटिफिकेसन जान्छ तपाईँ हेर्नुहोस् तपाईँलाई लाग्छ हो यसमा म छु त्यहाँनिर तपाईँलाई एउटा ए टु टाइम लाइन भन्ने अप्सन आउँछ त्यसमा क्लिक गरिदिनु भयो भने त्यो तपाईँको टाइमलाइनमा गइहाल्छ यदि तपाईँलाई लाग्छ होइन यसमा जेपिटी कुरा छ म चान यो राख्न चाहनुहुन्न छाँदिनँ भने त्यहाँनिर तपाईँहरू रिजेक्ट पनि गर्न सक्नु सक्नुहुन्छ यो साथीहरू तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ यसलाई अफ गरिदिनु भयो भने डाइरेक्ट तपाईँको प्रोफाइलमै गइहाल्छ यसलाई अन राख्नुभयो भने रिभ्यूमा जान्छ जबसम्म तपाईँहरूले हेरेर त्यसलाई अप्रुभ गर्नुहुन्न तबसम्म जाँदैन त्यसपछि दोस्रो अप्सन रहेको छ रिभ्यू वाट अदर पिपुल सी अन योर प्रोफाइल यो अप्सनमा क्लिक गरेर साथीहरू तपाईँले जस्ट हेर्न सक्नुहुन्छ कि अरू मान्छेले तपाईँको प्रोफाइलमा कस्तो टाइपको कन्टेन्टहरू हेर्न सक्छ जस्तो कि सब गर गरना यो सब सेटिङ गरिदिनु भयो भने यहाँनिर तपाईँलाई जस्ट रिभ्यू तपाईँहरू गर्न सक्नुहुन्छ कि मेरो प्रोफाइल कस्तो देखिन्छ अरू मान्छेहरूले आउँदाखेरि त्यसलाई कस्तो टाइपको देखिन्छ त्यो यहाँबाट तपाईँले जस्ट हेर्न सक्नुहुन्छ यो जस्ट चेक गर्न गर्नको लागि तपाईँलाई काम लाग्छ त्यसपछि साथीहरू यहाँनिर लास्ट अप्सन रहेको छ रिभ्यू पोस्ट द्याट यु आर ट्यागड इन बिफोर द पोस्ट एपेयर अन प्रोफाइल जस्तै कि तपाईँलाई कसैले कुनै पोस्टमा ट्याग गर्यो जस्तै कि हुन्छ नि कसैले पोस्ट गर्यो अब त्यसमा तपाईँलाई कसैले ट्याग गरिदियो अब यसमा पनि सेम केस हुन्छ तपाईँहरू त्यो ट्यागलाई हेर्नुहुन्छ जसमा तपाईँलाई ट्याग गरेको त्यो पोस्टलाई हेर्नुहुन्छ त्यो पोस्ट तपाईँलाई सही लाग्छ भने तपाईँले एड टु टाइम लाइन गरिदिनु भयो भने त्यो तपाईँको टाइम लाइनमा गइहाल्छ यदि तपाईँलाई हाइड गरिदिनु भयो भने त्यो हाइड हाइड भइहाल्छ तर यसको लागि तपाईँले यहाँबाट यो सेटिङमा आएर यसलाई इनेबल राख्नुपर्छ यसलाई अफ राखिदिनु भयो भने कसैले ट्याग गर्यो भने तपाईँलाई थाहा पनि हुँदैन तपाईँको टाइम लाइनमा गएर त्यो बसिहाल्छ यसलाई अन राख्नुभयो भने तपाईँलाई सर्वप्रथम देखाउँछ त्यस त्यसपछि तपाईँले यसलाई एड टु टाइम लाइन गर्नुहुन्छ भने अनि मात्र तपाईँको टाइम लाइनमा एड हुन्छ र यही थियो साथीहरू आजको यस भिडियोमा ट्यागिङको बारेमा जुन मलाई धेरैजनाले कमेन्ट गर्नुभएको थियो जेपिटी फोटोहरू ट्याग गरेर मलाई हैरान गरिदिएको छ सर यसको बारेमा एउटा भिडियो बनाउनुहोस् यो भिडियो साथीहरू यो सब कुरा तपाईँहरू गर्नुहोस् यो सबै कुरा भयो भने कसैले पनि तपाईँको प्रोफाइलमा आएर नराम्रो कुराहरू ट्याग गर्न सक्दैन र यही थियो आजको यस भिडियोको टपिक भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु साइडमा मैले दुईवटा काम लाग्ने भिडियोको लिङ्कहरू दिएको छु यो दुइटा भिडियो पनि चेक आउट गर्नुहोस् र यस भिडियोबाट म यही बिदा माग्छु जय नेपाल